हेलो फ्रेंड्स संसारको सबैभन्दा हटेस्ट सब्जेक्ट के होला? नो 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 आई मीन सन एन्ड स्टार्स यार। कुछ भी हाम्रो बडीको टेम्परेचर मेजर गर्नु पर्दाखेरि हामी थर्मोमिटरको युज गर्छौं, तर सन र स्टार जस्तो हेभेनली बडीज जुन हामीभन्दा धेरै टाढा छन् तिनीहरूको टेम्परेचर मेजर गर्नको लागि चाहिँ कुन थर्मोमिटर काम लाग्छ होला? आइडिया मनोज अंकललाई कल गर्छु। हेलो मनोज अंकल, मलाई एउटा थर्मोमिटर चाहिएको थियो। हैन, बस सनको टेम्परेचर मेजर गर्नको लागि। बापरे बापरे बा, मनोज अंकलले त हामीलाई थर्मोमिटर दिनु भएन, बट फ्रेन्ड्स हामीसँग फिजिक्स छ, जुन फिजिक्सको इक्वेसन्सको हेल्पले हामी आज सनको टेम्परेचर क्याल्कुलेट गर्न जाँदैछौँ। सो लेट्स गो। ओके देन अब क्याल्कुलेसन गरौँ कि सनको टेम्परेचर कसरी पत्ता लाग्छ त। ओके, मानौ सन एउटा हट बडी हो, सन एउटा ब्ल्याक हट बडी हो अथवा भनौँ ब्ल्याक बडी हो र यसले इनर्जी रेडिएट्स गरिरहेको छ र यो इनर्जी रेडिएट गर्दाखेरि हामीसँग एउटा इक्वेसन छ स्टेफन्स, जसलाई हामी स्टेफन्स ल भन्छौँ। स्टेफन्स लले के भन्छ भने कुनै पनि हट बडीले रेडिएट गर्ने इनर्जी जुन हुन्छ, इनर्जी पर युनिट पर सेकेन्ड रेडिएट गर्ने जुन इनर्जी हुन्छ त्यो सिग्मा T4 सँग इक्वल हुन्छ। सो हामीसँग स्टेफन्स ल छ, जुन स्टेफन्स लले के भन्छ कुनै पनि हट बडीबाट रेडिएट हुने इनर्जी इज इक्वल्स टु द स्टेफन कन्स्ट्यान्ट इन्टु टेम्परेचर टु द पावर 4 है। यो हाम्रो स्टेफन्स ल हो। अब योबाट हामीलाई कुनै पनि हट बडीको अथवा भनौँ कुनै पनि स्टारको टेम्परेचर थाहा हुन्छ कति हुन्छ भनेर, जसको लागि हामीलाई थाहा हुनुपर्छ यसले इनर्जी कति रेडिएट गर्छ भन्ने कुरा। जस्तै सनको लागि इनर्जी कति रेडिएट गर्छ है त। सनको लागि सनले हरेक चोटि अर्थसम्म इनर्जी रेडिएट गर्ने भनेको 2 क्यालोरी पर सेन्टिमिटर स्क्वायर पर मिनेट हो। यसले 2 क्यालोरी पर सेन्टिमिटर स्क्वायर पर मिनेट इनर्जी अर्थसम्म रेडिएट गर्छ। अब सपोज यो बुझ्न अलिकति गाह्रो भयो, यो 2 क्यालोरी सेन्टिमिटर स्क्वायर पर मिनेट भनेको के हो भने, सपोज सनदेखि अर्थमा रहेको 1 सेन्टिमिटर स्क्वायर एरियाको पानीलाई 2 डिग्री केल्भिनले टेम्परेचर रेज गर्नको लागि 1 मिनेट लाग्दछ। यसरी हामीलाई थाहा हुन्छ यो इनर्जी कति रेडिएट्स गर्छ भनेर, अनि त्यो इनर्जीलाई हामीले इनपुट गरेर यसको टेम्परेचर फाइन्ड आउट गर्छौँ कि सनको टेम्परेचर, सर्फेस टेम्परेचर कति हुन्छ भनेर। ओके, एक्सेप्ट दिस हामीसँग अर्को एउटा पनि तरिका छ जसलाई हामी विन्स डिस्प्लेसमेन्ट मेथड भन्छौँ। नम्बर 2 WIENS विन्स डिस्प्लेसमेन्ट मेथड। विन्स डिस्प्लेसमेन्ट मेथडबाट हामीले हेर्दाखेरि सपोज सन अथवा कुनै पनि स्टारबाट आइरहेको जुन लाइट्सहरू हुन्छ, यो लाइट्सलाई हामी एउटा लाइट स्पेक्ट्रममा राखेर हेर्छौँ र लाइट स्पेक्ट्रममा राखेर हेर्दाखेरि सबैभन्दा हाइएस्ट रेडिएसन्स, सबैभन्दा बढी रेडिएसन्स कुन वेभलेन्थमा छ हामीले त्यो वेभलेन्थलाई लिन्छौँ लैम्डा m। यो म्याक्सिमम वेभलेन्थ हो जसमा सबैभन्दा बढी रेडिएसन्सहरू हुन्छ, लैम्डा m। अब लैम्डा m बराबर हुन्छ B/T। यो विन्स डिस्प्लेसमेन्ट मेथडबाट आएको इक्वेसन हो, जहाँनेर b को एउटा निश्चित भ्यालु हुन्छ। ओके, त b को भ्यालु कति हुन्छ त? b को भ्यालु हुन्छ b = 2.89 × 10⁻³ mK। ओके, यो b को भ्यालु हो। एन्ड बाइ दिस हामीले कुनै पनि स्टारको, सन पनि एउटा स्टार हो, कुनै पनि स्टारको टेम्परेचर क्याल्कुलेट गर्न सक्छौँ कि सर्फेस टेम्परेचर कति हुन्छ भनेर। यो इक्वेसन्सबाट हामीलाई थाहा हुन्छ कि सनको सर्फेस टेम्परेचर कति छ भनेर। यो दुईटा
यो दुईटा मेथोडोलोजीबाट हामीले यो थाहा पायौं कि सनको सरफेस टेम्परेचर 5500 डिग्री सेल्सियस हुन्छ। डिग्री फरेनहाइटमा भन्नु पर्दाखेरि यो 10000 डिग्री फरेनहाइट हो। यो टेम्परेचर भनेको अर्थमा पाइएको भोल्कानोको सबैभन्दा हटेस्ट लाभा भन्दा 5 गुणा बढी टेम्परेचर हो। यो त भयो हाम्रो सनको मात्र सरफेस टेम्परेचरको कथा। यस्ता थुप्रै स्टार्सहरू हाम्रो मिल्की वे ग्यालेक्सीमा छ। हाम्रो मिल्की वे ग्यालेक्सीमा 500 अर्बवटा भन्दा बढी ताराहरू छन्, जुन यो हाम्रो सनभन्दा लाखौं करोडौं गुणा ठुला पनि छन्। यस्तै ठुल्ठुला स्टार्सहरू अरू थुप्रै ग्यालेक्सिजहरुमा पनि छन्। मैले पुरानो मेरो एउटा भिडियोमा एन्ड्रोमेडा ग्यालेक्सी र मिल्की वे ग्यालेक्सीको बारेमा छोटो एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो तपाईहरुले हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गरेर त्यो पनि हेर्न सक्नुहुनेछ। हाम्रो ब्रह्माण्डमा यस्ता थुप्रै ताराहरू छन्, यस्ता थुप्रै ताराहरू जुन हाम्रो सनभन्दा लाखौं विशाल छन्, जुन स्टार्सहरू जुन ताराहरू अहिलेसम्म पनि हामीले एक्सप्लोर गर्न सकिसकेका छैनौं। यो ब्रह्माण्ड साँच्चीकै एउटा विशाल भण्डार हो।